यो अर्थतन्त्र कमजोर हुनुमा यहाँको नेतृत्वको सरकारले अहिलेसम्म ल्याउनमा भूमिका खेल्यो भन्ने खालको अहिलेको सरकारको कुरा सुनिन्छ, के हो त्यसलाई कसरी? यो त अलिकति उपचार गर्नतिर लाग्नु पर्ने जस्तो लाग्छ। नौ महिनामा ध्वस्त पार्ने अनि पहिलेको स्थिति के थियो त्यसलाई चाहिँ पहिलेको सरकारले यस्तो गर्यो भने त्यो त अलिकति मानसिक सन्तुलनको समस्या हो। यो चाहिँ मानसिक सन्तुलन हदसम्म त कसैले बोल्दैन। मानसिक सन्तुलन चाहिँ अर्थमन्त्रीको हो कि प्रधानमन्त्रीको बिग्रेको? मैले त्यसो भनेको छैन, त्यति साह्रो भनेको हो कि होइन मलाई त्यो पनि थाहा छैन। तपाईँहरूले भनेअनुसार यदि त्यस्तो भनेको हो भने अघिल्लो सरकारले अर्थतन्त्र बिगाऱ्यो भन्ने कुरा कसैले गर्छ भने चाहिँ अलिकति मानसिक समस्या हो कि भन्ने सन्देह पैदा हुन्छ। सर्वश्रेष्ठ बचत र मुक्ति खाता।